नमस्कार। साथै प्रदेशको ताजा खबरहरूको सङ्गालो प्रदेश समाचारमा स्वागत छ। म सङ्गीता कटुवाल। प्रदेश समाचार सुरु गरौँ अहिलेसम्मका मुख्य समाचारबाट। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीद्वारा विशेष अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस। असार 14 गते विश्वासको मत लिने तयारी। लगातारको वर्षासँगै लमजुमका किसानलाई धान रोप्ने चटारो। समयमै रोपाई गर्न पाउँदा उत्पादन बढ्ने भन्दै हर्षित। सरकारले समयमा रासायनिक मलको व्यवस्था गर्न नसक्दा दाङका किसान मारमा। मलका लागि दैनिक बजार धाउनुपर्ने बाध्यता। उत्पादनमा कमी आउने चिन्ता। र भारतीय बजारमा माग बढेसँगै पूर्वी नेपालमा उत्पादित अदुवाले राम्रो मूल्य पायो। विगतको तुलनामा अदुवाको मूल्य वृद्धिमा नयाँ रेकर्ड। आजको प्रदेश समाचार सुरु गरौँ। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीले विश्वासको मत लिने तयारी सुरु गरेको सम्बन्धी प्रसङ्गबाट। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीले विशेष अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस गरेका छन्। मुख्यमन्त्री कार्कीले असार 14 गते दिउँसो 1 बजेका लागि अधिवेशन आह्वानका लागि सिफारिस गरेका हुन्। प्रदेश सरकारका प्रवक्ता मन्त्री भक्ति प्रसाद सिटौलाले विश्वासको मत लिने प्रयोजनका लागि विशेष अधिवेशन आह्वान गरिएको जानकारी दिए। माओवादी केन्द्र र जसपाले सरकार छाडेपछि मुख्यमन्त्री हिक्मत कार्कीले अल्पमतमा रहेका छन्। अल्पमतमा परेका उनले अध्यादेश मार्फत जेठ 32 गते प्रदेशको बजेट ल्याएका थिए। नियमित अधिवेशन आह्वान हुँदा विश्वासको मतभन्दा पहिला बजेट अध्यादेश पेश गर्नुपर्ने बाध्यात्मक अवस्था भएका कारण सरकारले विश्वासको मत लिनका लागि विशेष अधिवेशन आह्वान गरेको हो। 93 सदस्यीय प्रदेश सभामा मुख्यमन्त्री कार्की नेतृत्वको सरकारका पक्षमा अहिले एमालेका 40 र राप्रपाका 6 जना गरी 46 जना सांसद मात्रै छन्, जबकि बहुमतका लागि 47 मत आवश्यक पर्छ। सरकारको विपक्षमा भने नेपाली कांग्रेसका 29, नेकपा माओवादी केन्द्रका सभामुख सहित 13, नेकपा एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीको 1 गरी 47 जना सांसद छन्। सभामुखले राजीनामा दिएको खण्डमा विपक्षीहरूको पक्षमा बहुमत पुग्ने देखिन्छ। अब लुम्बिनी प्रदेशको दाङमा रासायनिक मलको अभाव भएको सम्बन्धी प्रसङ्ग। सरकारले समयमा रासायनिक मलको व्यवस्था गर्न नसक्दा दाङमा मलको अभाव देखिएको छ। वर्षा सुरु भएसँगै खेती गर्ने समय हुँदा समेत दाङका किसानहरूले सहज रूपमा पर्याप्त मल पाउन सकेका छैनन्। बारीको मकैमा मल हाल्ने समय भएको र खेतमा धान रोप्नको लागि तयारी हुँदा समेत किसानहरू मलका लागि दिनहुँ बजार धाउनुपर्ने बाध्यता भएको छ। दाङमा समयमा पर्याप्त रासायनिक मल उपलब्ध नहुँदा किसानहरू समस्यामा परेका छन्। मकै तथा धानबाली रोप्ने समय हुँदा समेत सहज रूपमा मल नपाएको किसानको गुनासो छ। किसानहरूले घण्टौं लाइनमा बसेर 10-15 किलो मात्र मल पाउने गरेका छन्। खेती गर्ने समयमा मलका लागि दिनभर लाइन बस्नु परेको किसानको गुनासो छ। किसानलाई भोग्ने मल ठन्न दियोस्, होइन भने यो अलिकति सिएमा सिए खाएको यो सरकारले पनि मल नल्याओस्, जनतालाई दुःख नदेओस्। मल पाउँछ भने राम्रो टन्न किसानलाई देओस्, मात्रै होइन भने चटनी थोरै एउटा चिया खाने खालु गरी मल नबाटोस्। अब 19 कट्ठा खेतलाई के गरेर चाहिन्छ, चित्त बुझाउन पर्यो। सेयर नभएको हरै लग्छ। अब फेरि कुरो के आइरहेको छ भन्नुहुन्छ भने 6 नम्बरमा त खेतै छैन। खेत छैन भनेपछि के गर्न लगाउनु, फाइदा खान लगाउनु, 2-4 नम्बरी बेचेर के आउँछ। यस वर्ष सहकारी मार्फत दाङमा मल वितरण हुँदै आएको छ, तर सहकारीले आफ्नो शेयर सदस्यहरूलाई धेरै र शेयर सदस्य नभएकालाई कम दिने गरेको किसानको गुनासो छ। दाङका किसानहरूले गत वर्ष जस्तै यो वर्ष पनि मलको अभाव भोग्नु परेको गुनासो गरेका छन्। बजारमा मल प्रशस्त पाइने भए तापनि कालो बजारीका कारण महँगो हुने गरेको किसानको गुनासो छ। नगरपालिकै ताला लगाउनु पर्ने कि अब हामी त्यो सोच्दैछौँ कि अहिले पनि यहाँ सल्लाह भइरहेछ।
किन्दा यसको ठ्याक्कै डबल मूल्य पर्छ। वहाँ प्रशस्त यिनी पर्चुन दोकानहरूमा जति मोल किने पनि पाइन्छ, तर सहकारीमा यो हालत छ। हमेसा पोहोरदेखि परालादेखि असुसम्म यो छ। अब खेती उत्पत्ति भएन, बाँझो जग्गा छरिरहेछ, मोल हालिनन् के खाने त हिसाबले भोगमुरी त त्यतिकै पर्ने भइगयो। अब स्थानीय सरकारकै कमजोरी हो कि प्रदेशको हो कि केन्द्रको हो कि? हिजो दिनभरि कुरेको छौँ, हेर्नुहोस्, हिजो दिनभरि कुरेर पनि पाएको छैन। आज ठुल्ठुलो झगडा गरिकन एउटा कुरा पाएको छ 5 जनालाई। एउटा गर्नुहोस् त कति भयो? त्यो दुई नम्बर पऱ्यो, हेर धेरै परेको छ। त्यो मलले त पुग्दैन। अब मकैमा हाल्ने हो कि धानमा हाल्ने हो कि केमा हाल्ने हो? यो सरकारले के गरे होला यस्तो लाजममा? यता कृषि सामग्री कम्पनीले स्थानीय सरकारले सिफारिस गरेका सहकारीहरूलाई कोटा सिस्टममा मल दिने गरेको जनाएको छ। गत वर्षको तुलनामा अहिले जिल्लामा मलको अभाव नभएको कार्यालयको दाबी छ। मलको पूर्ण रूपमा अभाव त होइन हामीसँग। पोहोरको तुलनामा झन्डै धेरै अहिलेसम्म आइपुगेको अवस्था छ होइन। हाम्रो जिल्लामा पनि बढी आइसकेको छ र नेपालमा पनि मल चाहिँ पोहोरको तुलनामा बढी आइसकेको छ। यो चाहिँ सहकारीहरूले चाहिँ वितरण गर्दाखेरि चाहिँ सहकारीहरूको पनि आफ्नो के हुन्छ भन्दाखेरि कार्यक्षेत्र हुन्छ। जस्तो चाहिँ एउटा सहकारी एउटै वडामा मात्र एउटा सहकारी छ भने त अलि धेरै मल पाएको अवस्था छ। दुईवटा सहकारी छ भने चाहिँ अहिलेको कोटा वितरण प्रणाली अनुसार त्यसको लगभग आधा पाएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले यो वर्ष मलको अभाव नहुने भन्दै संसदमा जवाफ दिएको 24 घण्टा नबित्दै दाङमा मलको अभाव देखिएको छ। दाङ लगायत अन्य जिल्लामा देखिएको मल अभावले स्वयं प्रधानमन्त्रीको भनाइलाई गिज्जाइरहेको छ। रासायनिक मलको आपूर्ति व्यवस्था विगतका वर्षहरूमा भन्दा सुदृढ भएको जानकारी गराउन चाहन्छु। 2079 श्रावण महिनादेखि हालसम्म 3,51,000 मेट्रिक टन रासायनिक मल आयात भएको छ। त्यो मध्ये 71,000 मेट्रिक टन विभिन्न बिक्री डिपोहरूमा मौजदात रहेको छ। भारतको कलकत्ताबाट 45,000 मेट्रिक टन डिएपी यो महिनाभित्र नेपाल भित्रिने व्यवस्था गरिएको छ। धान रोप्ने सिजनमा विगतको जस्तो मल अभाव हुने अवस्था यसपटक रहेको छैन। सुरुमा रासायनिक मलको लागि रु 15 अरब विनियोजन भए पनि थप रु 23 अरबको स्रोत सुनिश्चित गरी मल आपूर्ति व्यवस्थालाई सुदृढ गरिएको छ। निर्वाचनको समयमा दलका प्रतिनिधि तथा उम्मेदवारहरूले विकास निर्माणसँगै किसानलाई सिँचाइ मल बिउ समयमा सहज रूपमा व्यवस्था गर्नेदेखि सबै कुरा पुर्याउने आश्वासन दिएका थिए। तर अहिले सबै कुरा भुलेको भन्दै किसानहरूले आक्रोश व्यक्त गरेका छन्। प्राइम टेलिभिजनका लागि दाङबाट सुमन केसीको रिपोर्ट। प्रदेश समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी न्यूज। लङजुङमा किसानहरू यति बेला धान रोप्न व्यस्त छन्। लामो समयसम्म पानी नपर्दा सुक्खा भइरहेका बेला लगातार पानी पर्न थालेपछि धान रोपाई सुरु भएको छ। लगातार वर्षा भएकोले खोला किनार तथा सिंचाइको लागि बनेका कुलोमा पानी बग्न थालेपछि ठाउँ ठाउँमा धान रोपाई गरिएको छ भने केही ठाउँमा सरकारी स्तरबाट नै सिंचाइ सुविधा पुगेको छ। विज्ञान केन्द्र लमजुङका अनुसार जिल्लाका 600 देखि 1600 मिटर उचाइसम्म धानको ब्याड राखिएको छ। पानी पर्याप्त भएका ठाउँमा धान खेती भइरहेको छ। केही ठाउँमा जेठको पहिलो सातादेखि नै रोपाई सुरु हुने भए पनि यसपालि मनसुन ढिलो भएकाले जेठको अन्तिम साताबाट रोपाई सुरु भएको छ। मकै पाक्ने ठाउँमा धान रोपाई कार्य पनि चाँडै हुने गर्छ। सुक्खाले मकै उत्पादनमा कमी आए पनि धान रोपाई बेलैमा सुरु गरेको किसानहरूको भनाइ छ। यो मनसुनी छिटो अहिले आयो, मनसुनी हुनाले छिटो हुनाले अलिअलि यो कुलोबाट चाहिँ भल पानी छोपेर रोप्ने मौका मिल्यो र मनसुनले ठिकै गर्यो। ठाउँ ठाउँमा बगाउनु त बगाइरहेको छ, घर पहिरोहरू गइरहेको छ। तर हामीलाई यहाँ चाहिँ अलिअलि यसो मूल पलाए पनि छिटो रोप्नको लागि हामीलाई अहिले सहिलो भयो। त्यसो भए मनसुनले राम्रै गरे, कतिपय ठाउँमा त खराब पनि गरे होला, तर राम्रै गरे भन्ने कुरा चाहिँ हामीलाई लागेको छ। छिटै रोप्न पाइयो, त्यो खुसीकै कुरा हो। राम्रो छ ल, हस्, धन्यवाद।
मर्स्याङदी, दोर्दी, सुन्दरबजार, बेसी सहर, मध्य नेपाल लगायत लमजुङको ठूला ठूला फाँटहरू राइना सटार, धमिली कुवा, रामचोक बेसी, भलाखर्क, चक्रतीर्थ, भोरलेटार, दुई पिप्ले, सोती पसल, सुन्दर बजार, परेवा डाँडा, 1700 लगायतका स्थानमा मकै पाक्ने ठाउँमा धान रोपाई कार्य पनि चाँडै सुरु हुने गर्छ। किसानले रामधान, सुनौलो सुगन्ध, सुख्या 2, सावित्री जेठो बुढो, एकले, लोकतन्त्र लगायतको उन्नत जातको धान साथै लोकनाथ, गोरखनाथ, US 312, मकवानपुर, वर्षे 3004, मन्सुली लगायतको हाइब्रिड जातको धान लगाउँदै आएका छन्। कृषि ज्ञान केन्द्रका अनुसार जिल्लामा 12,125 हेक्टर जग्गामा धान खेती गरिँदै आएको छ। लमजुङमा दुई थरी धान, एउटा उन्नत धानको खेती गरिन्छ भने अर्को हाइब्रिड धान पनि भित्रिन थालेको छ। तथापि हाइब्रिडको चाहिँ लमजुङ जिल्लाका लागि सिफारिस गरिएको छैन, स्वैच्छिक रूपमा लगाएको देखिन्छ। खास गरेर लमजुङमा रामधान, कुमल सिरिजका धानहरू बढी लगाउने गरिन्छ। त्यसको साथसाथै पहिल्यैदेखि लगाउँदै परम्परागत रूपमा लगाउँदै आएको धानको क्षेत्रफल पनि 20 देखि 25% अवस्था छ। यसरी हेर्दा हालसम्म 17% को हाराहारीमा धान रोपाइँ भएको हामीले अनुमान गरेका छौँ। जिल्लाका किसानले रामधान, सुनौलो सुगन्ध, सुख्या 2, सावित्री जेठो बुढो, एकले, लोकतन्त्र लगायतको उन्नत जातको धान साथै लोकनाथ, गोरखनाथ, US 312, मकवानपुर, वर्षे 3004, मन्सुली लगायतको हाइब्रिड जातको धान लगाउँदै आएका छन्। लमजुङबाट सृजना बरालको रिपोर्ट। प्रदेश समाचारमा पुनः पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाढीले क्षति पुर्याएको पूर्वी क्षेत्रमा मर्मत तथा निर्माण थालिएको सम्बन्धी प्रसङ्ग। गत हप्ता पूर्वी पहाडी जिल्लामा आएको बाढीका कारण क्षति पुर्याएको क्षेत्रमा मर्मत तथा निर्माण थालिएको छ। 5 थरको फिदिम नगरपालिका 4 र हिलिहाङ गाउँपालिका 7 को सङ्गममा पर्ने हेवा खोलामा बाँसको फड्के लगाइएको छ। असार 3 गते गएको बाढीले पुल बगाएपछि सडक सम्पर्क टुटेको त्यस क्षेत्रका यात्रुलाई आवागमन गर्न सहज होस् भनेर फड्के हालिएको हो। फड्के बनाउन नेपाली सेनाको रणशेर गणको प्राविधिकसँगै स्थानीय युवाहरूले सहकार्य गरेका थिए। पुल बगाएपछि 1 घण्टासम्म उकालो उरालो हिँडेर झोलुङ्गे तर्दै सवारी साधनको पहुँचमा पुग्नुपर्ने अवस्थालाई सहजीकरण गर्न स्थानीय र सुरक्षा निकायको प्रयासमा फड्के हालिएको हो। यसैबीच बाढीका कारण पुल बगेपछि ठप्प भएको मेची राजमार्ग अन्तर्गत फेदेम ताप्लेजुङ सडक खण्ड आज साँझसम्ममा सुचारू हुने भएको छ। सडक डिभिजन इलामले हेवा खोलामा युम पाइप राखेर डाइभर्सन गर्दै यातायात सुचारू गराउन थालेको छ। असार 3 गते गएको बाढीले हेवा खोला पुल बगाएसँगै 1 सातादेखि फिदिम ताप्लेजुङ सडक खण्डमा यातायात तथा ढुवानीका साधन चल्न सकेका छैनन्। हेवा खोलामा आएको बाढीले सङ्खुवासभा चैनपुर 4 स्थित सुपर हेवा हाइड्रो पावरमा कार्यरत 17 जना मजदुर अझै बेपत्ता छन्। बेपत्ताहरूको खोजीका लागि प्रहरीका तालिम प्राप्त कुकुर, मोती र पिक्कु पनि प्रयोग गरिएको छ। कोशी प्रदेश प्रहरी कार्यालयबाट 2वटा कुकुर ल्याएर शनिबारबाट खोजीमा प्रयोग गरिएको हो। बेपत्ताको खोजीका लागि 100 जना बढी सुरक्षाकर्मी पनि परिचालन गरेको छ। खोला किनारमा कतै 60 फिटभन्दा बढी बालुवा थुप्रिएकाले उद्धार टोलीलाई समस्या भएको छ। टोलीले बालुवा हटाएर खोजीको प्रयास गरिरहेको छ। हेवा सभा र पिपुला खोलामा बगरमा ती कुकुरहरूले बेपत्ताको खोजी कार्य गर्दैछ। कुकुरले दिने सङ्केतका आधारमा डोजरले बालुवा निकालिने प्रशासनले जनाएको छ। सुपर हेवा हाइड्रो पावरमा बेपत्ता हुनेमा मजदुरी गर्न गएका बर्दियाका मात्र 5 जना परेका छन्। अन्त्यमा कोशी प्रदेशमा अदुवा उत्पादन र त्यसको मूल्य सम्बन्धी प्रसङ्गतर्फ लागौं। पूर्वी नेपालमा उत्पादित अदुवाले यस वर्ष राम्रो मूल्य पाएको छ। भारतीय मागमा आउने उतार चढावका कारण केही वर्ष यतादेखि नेपाली अदुवाको मूल्यमा गिरावट आएको थियो। यस वर्ष भने नेपाली अदुवाले उच्च मूल्य पाएको छ।
भारतीय मागमा पर्दै आएको पूर्वी नेपालमा उत्पादित अदुवाले यस वर्ष राम्रो मूल्य पाएको छ। विगतका तुलनामा अदुवाको मूल्य वृद्धिले रेकर्ड नै राखेको कृषि उपज बजार धरानको तथ्याङ्कले देखाएको छ। विगतका वर्षहरूमा अदुवाको मूल्यमा उतार चढाव हुँदै आएको थियो। केही वर्षसम्म पनि अदुवाले मूल्य पाउन नसक्दा अदुवा खेती गर्ने केही किसानहरूले अदुवा बाली नै लगाउन छाडिसकेका थिए। तर यस वर्ष भने भारतमा अदुवाको माग अधिक भएसँगै नेपाली अदुवा उच्च मूल्यमा बिक्री हुन थालेको छ। अदुवाले मूल्य पाएपछि अदुवा खेती गर्ने किसानहरू उत्साहित भएका छन्। विगत लामो समयदेखि अदुवा खेती गर्दै आएका धनकुटाको सागुरीगढी गाउँपालिका किसानहरूले यस वर्ष राम्रो मूल्य पाएपछि खुसी भएका छन्। व्यापारीले पनि राम्रो भएको छ। अलिअलि जति तेजी हुन्छ त्यति व्यापारीले पनि अलिअलि हुन्छ नाफा, किसानलाई पनि भयो राम्रो। लाउने त अब थुप्रै 20-25 मनसम्म चाहिँ रोप्छन्। मन भन्दा पनि क्विन्टल पनि रोप्छन्, 20-25 क्विन्टल। धनकुटाको सागुरीगढी लगायतका क्षेत्रका अदुवा खेती गर्ने किसानहरूले कुनै वर्ष त भाउ नपाएर बारीमै कुहाउनु परेको तितो यथार्थ समेत रहेको छ। तर यस वर्ष भने भारतमा अदुवाको माग अधिक भएपछि प्रति केजी 250 देखि 300 रुपियाँसम्म पुगेको छ। अदुवाको मूल्य बढ्दा कृषक र व्यापारी दुवैलाई फाइदा पुग्ने भए पनि नेपाली अदुवाको मूल्य बढ्ने र घट्ने भारतीय बजारमा भर पर्दै आएको अदुवा व्यवसायीको भनाइ छ। गत सालदेखि 3-4 वर्ष चाहिँ तपाईँको बारीमै कुह्यो यो अदुवा, बिक्री नहुने, उत्पादन वहाँ इन्डियामा बढी भइदियो। वहाँ उत्पादन भइसकेपछि हाम्रो नेपालको उहाँहरूलाई आवश्यक पर्दैन। तर त्यहाँको कृषक पनि मरेका छन्, किनभने अब तपाईँको हाम्रो जस्तो यो एउटा कृषकले 5 क्विन्टल 10 मन 20 मन फलाउने हो भने त्यहाँ चाहिँ तपाईँको 10औं गाडी 20औं गाडी एउटा कृषकले उत्पादन गर्ने। तर त्यहाँ अहिले त्यहाँ कृषक चाहिँ अब त्यो सिद्धियो नि त, उत्पादन हुन्छ अरे तपाईँको उहाँहरूको त अब हाम्रो जस्तो राष्ट्र त 10वटा 20वटा राष्ट्र होइन। त्यसले गर्दाखेरि ठुलो बजार भएकोले उहाँहरूकै माग हो बढी। पूर्वी नेपालमा उत्पादित अदुवा गत वर्ष बिक्री राम्रो भए पनि भारतीय बजारमा माग नभएका कारण मूल्य पाउन सकेको थिएन। त्यस समयमा कारोबार बढी भए पनि नेपालमै मात्र बिक्री भएका कारण मूल्य पाउन नसकेको र यस वर्ष भारतमा माग भएकोले राम्रो मूल्य पाएको व्यवसायको भनाइ छ। अहिलेसम्मको यो बजारको इतिहास अथवा अदुवाको इतिहासमै यति मूल्य थिएन, जबकि 250 सम्म उच्च कायम भएको थियो। अहिले 50 तलमाथि होला अर्कै कुरा हो। 250 सम्म भनेको यो इतिहासमा थिएन र योभन्दा अगाडि पनि करिब 170, 80, 90 सम्म गएको इतिहास थियो। तर 4-5 वर्षमा ग्याप हुने अनि फेरि एकपल्ट फेरि नबिग्ने अवस्था हुने अनि एकपल्ट फेरि हाई हुने, यो अदुवाको चाहिँ ट्रेन्ड त्यस्तो देखिन्छ। नेपाली अदुवा भारतीय मागमा भर पर्ने गरेका कारण मूल्यमा उतार चढाव हुँदै आएको छ। भारतीय बजारमा नेपाली अदुवाको माग बढेको समयमा मूल्य समेत बढ्ने गरेको छ। यसरी भारतीय बजारमा भर पर्नुपर्ने भएका कारण नेपाली अदुवाको मूल्य स्थिर नभई घटबढ हुने गरेको छ, जसको प्रत्यक्ष मारमा किसान परेका छन्। प्राइम एचडीका लागि सुनसरीबाट विकल्प रेग्मीको रिपोर्ट। हामी प्रदेश समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्कीद्वारा विशेष अधिवेशन आह्वान गर्न प्रदेश प्रमुख समक्ष सिफारिस। असार 14 गते विश्वासको मत लिने तयारी। लगातारको वर्षासँगै लमजुमका किसानलाई धान रोप्ने चटारो, समयमै रोपाई गर्न पाउँदा उत्पादन बढ्ने भन्दै हर्षित। सरकारले समयमा रासायनिक मलको व्यवस्था गर्न नसक्दा दाङका किसान मारमा, मलका लागि दैनिक बजार धाउनु पर्ने बाध्यता, उत्पादनमा कमी आउने चिन्ता। र भारतीय बजारमा माग बढेसँगै पूर्वी नेपालमा उत्पादित अदुवाले राम्रो मूल्य पायो। विगतको तुलनामा अदुवाको मूल्य वृद्धिमा नयाँ रेकर्ड। प्रदेश समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टेलिभिजन। नमस्कार।